पछिल्ला वर्षहरूमा बोलबम भन्दै शिवालय धाउनेहरूमा पाका भन्दा पनि युवा पुस्ताको विशेष आकर्षण छ। हुन त यो कथाको सन्दर्भ वैदिक कालसम्म पनि जोडिन्छ। सत्ययुगमा समुद्र मन्थन हुँदा निस्किएको कालकुट बीच शिवजीले निल्दा घाटीमा अड्किएपछि गाह्रो भई छटपटाउँदा भक्तजनले गाईको दूध, शुद्ध जल र पञ्चामृत बोलबम बोलबम भन्दै चढाएपछि डहा शान्त भएको र मानव जातिको कल्याण भएको किम्वदन्ती छ। यसैको स्मरणमा हरेक वर्षको साउन महिनाको सोमबार भगवान शिवजीको मूर्तिमा जल चढाउन के वृद्ध के युवा सबैको आकर्षण छ। खाली खुट्टा पहेलो वस्त्र अनि मुखमा ओम नमः शिवाय या बोलबम बाणी जप्दै शिवालय जानेहरूको बाक्लो घुइचो देखिएको छ। धार्मिक क्षेत्र नजिकैको जलाशयबाट जल ल्याई शिवजीलाई जल अर्पण गर्नाले पुण्य मिल्छ भन्ने विश्वासका साथ भक्तहरू बोलबम जाने गर्दछन्। हामीले यो परम्परादेखि चलाएको धर्म हो। हामीले युवा पुस्ताले अंगालेर अगाडि बढ्दा पहिलादेखि चलाएको यो निरन्तरता दिने होइन वा हाम्रो संरक्षण पनि हुन्छ। अब बोलबम भनेको त अब परम्परादेखि पहिलेदेखि चलिरहेको चिज हो, यसलाई हामीले निरन्तर दिनुपर्छ जस्तो लाग्छ। अब यो जस्तै हामीले बुझिलिएको चाहिँ अब अहिले नै बुझेँ हो मैले चाहिँ यो बोलबमको बारेमा। योभन्दा अघि त्यस्तो खासै थाहा थिएन हिन्दू धर्ममा यो ऊ भएको भएर। यसलाई चाहिँ फेसन भन्दा नि अहिले चाहिँ यो विभिन्न यो कपडाहरू यो ऊ गर्ने यो गाडीहरू गर्ने यो चाहिँ म्युजिकहरू गर्ने भएर यसलाई चाहिँ अलिकति फेसनको रूपमा ल्यायो। यो पहेँलो लुगाहरू यो धर्म गर्नु चाहिँ आस्था एउटा भयो फेसनको भन्नुपर्छ। यो अहिले लुगाहरू यो इत्यादि कुराहरूले गर्दा चाहिँ अलिकति फेसनको रूप भयो। यसलाई चाहिँ भगवान प्रतिको आस्था र विश्वास भएपछि धर्म गर्न बुढेसकाल कुर्नु पर्दैन। युवा जमातको घुइचो र भगवान प्रतिको झुकावले परम्परादेखि चलिआएको विश्वासको निरन्तरताका लागि बोलबम आएको भक्तजनहरू बताउँछन्। चलनहरू आइरहेको छ तर कहिले पनि मैले एक्सपिरियन्स गरेको थिएन। तर फर्स्ट टाइम मलाई हुन्छ नि अब पहिलादेखि सबैजना बुढापाकाहरूले गरिआएको चलन देखेर मलाई पनि जम चाहिँ त्यही कल्चरहरू के अरे जम जस्तो लाग्यो। त्यही भएर आएको फर्स्ट टाइम त्यही भएर ठिकै लाग्यो। आस्था हुन्छ रहेछ। संस्कृति हो, पहिलेदेखि हामीले बोलबम भनेर गइरहेको है। त्यही अनुसार हामीले धर्म संस्कृतिलाई पालना गरेको हो। हामीले सामाजिक सञ्जालको बढ्दो प्रभावका कारण समेत फेसबुकमा फोटो टाँस्न नै सही बोलबम काभरीमा आउनेहरू तस्विर खिच्न मग्न देखिन्छन्। सोमबार बिहानै फेसबुकमा तस्विर पहेँलो वस्त्रले रंगाई ओम नमः शिवाय लेख्नुको मजै बेग्लै छ। त्यही भएर पनि होला पशुपति क्षेत्रमा बोलबम जप्दै सेल्फी तस्विर लिनेहरूको चटारो नै देखिन्छ। विभिन्न परोपकारी समूहले बोलबम भव्य मनाउन प्रचार प्रसार गर्ने गरेका छन्। निशुल्क औषधि उपचार, सवारी साधनको व्यवस्था, खाना तथा पानीको प्रबन्धले काठमाडौँको सुन्दरी जलबाट जल ल्याई पशुपतिनाथमा जल अर्पण गर्नेहरूलाई सुविधा मिलेको छ। साथै भक्तजन भजन कीर्तनमा शरीक भई नाचगानमा मस्त देखिन्छन्। आस्थाले होस् या देखासेकी पछिल्ला वर्षहरूमा साउने सोमबारका दिन देशभरका शिवालयमा अधिक घुइँचो लाग्ने गरेको छ।